हेलो एभ्रिवान, नमस्ते। म उत्सव शिवगिरी एन्ड वेलकम टु उत्सव डज टेक। सो आज चाहिँ हामी 100वटा यस्तो सरप्राइजिङ टेक फ्याक्टको कुरा गर्छौँ। म टप टेक फ्याक्ट पनि भन्दिनँ, यसलाई काइन्ड अफ लाइक बेस्ट टेक फ्याक्ट पनि भन्दिनँ, बट सरप्राइजिङ के त्यो सायद तपाईँहरूलाई थाहा छैन होला। मलाई पनि धेरैवटा थाहा थिएन कि मैले नहेरेँ उन्जेलसम्म। सो 100वटा टेक फ्याक्ट गर्न आँट्दैछौँ र मैले के सोच्छु भन्दाखेरि 100वटा टेक फ्याक्ट एउटै भिडियोमा भयो भने एकदम लामो हुन्छ र बिचमा गर्दा यदि बोरिङ पनि हुनसक्छ। सो पार्टमा गर्ने भन्ने सोचेँ र 10वटा टप टेक फ्याक्ट चाहिँ एउटा भिडियोमा राख्ने सोचेको छु। सो यो सिरिज चाहिँ 10वटा जान्छ र 10वटा भिडियोमा एभ्रीमा चाहिँ 10-10वटा टेकको यो सरप्राइजिङ फ्याक्टहरू म राख्ने सोचिरहेको छु। सो इट विल डिपेन्ड है त। सो त्यसरी राखेर त्यसरी जान्छ सो द्याट बोरिङ नहोस् कि लामो भयो भने अलिक बोरिङ पनि हुनसक्छ, सरप्राइजिङ भयो भने इन्ट्रेस्टिङ भयो भने बोरिङ हुनसक्छ। सो धेरै लामो नहोस् र यदि मैले त्यसरी टेक गरेँ 10-10वटा गरेँ भने मैले इन्डिभिजुअलमा अलिकति बढी पनि बोल्न पाउँछु कि लाइक 100वटा एउटै भिडियो गऱ्यो भने चाहिँ फेरि जानुपर्ने हुन्छ, मजा नआउला। र ब्रेक गरेर एउटा भिडियोमा 10वटा मात्रै गर्दाखेरि पनि काइन्ड अफ लाइक त्यसमा अलिकति धेरै बेरसम्म बोल्ने यताउता गर्न मिल्ने जस्तो लाग्छ मलाई। सो त्यसरी जाउँ है त। सो आज चाहिँ पार्ट 1 यानि फर्स्ट 10 सरप्राइजिङ टेक फ्याक्ट द्याट यु माइट नट नो भन्नेमा जाउँ। ल ढिलो नगरी लेट्स स्टार्ट टुडेज भिडियो। सो फर्स्ट फ्याक्ट चाहिँ के छ भने तपाईँले मोजिला फायरफक्स युज गर्नुभयो होला अभियसली ल्यापटपमा अथवा केहीमा जे हो नि। सो त्यो एउटा ब्राउजर हो जसमा चाहिँ यो नामै फायरफक्स छ र त्यहाँनिर एउटा एनिमलको लोगो भित्रपट्टि लोगो छ लुकेको, म तपाईँलाई देखाउँदैछु लोगो। र त्यो भित्र रहेको जुन लोगोभित्र रहेको एनिमल छ त्यो चाहिँ खासमा फायरफक्स नभएर रेड पान्डा हो कि एक्चुअली द्याट्स रेड पान्डा विच इज इन द लोगो अफ मोजिला फायरफक्स। सेकेन्ड फ्याक्टको कुरा गर्दाखेरि एप्पलको जुन लोगो छ अहिले चाहिँ काइन्ड अफ लाइक एप्पल बाइट गरेको जस्तो भएर आउँछ। तर सुरुमा इनिसियली एप्पल लन्च हुँदाखेरि चाहिँ एप्पल कम्प्युटरदेखि नै हो। त्यति बेला 1976 तिरदेखि केही कुरा हो यो चाहिँ। त्यति बेला चाहिँ एप्पलको लोगो यस्तो थिएन कि, त्यति बेला चाहिँ न्युटन अन्डर एप्पल ट्री थियो जुन चाहिँ मैले लोगो स्क्रिनमा देखाउँदैछु। थर्ड फ्याक्ट चाहिँ एकदम रमाइलो छ जुन चाहिँ आजको टेक्निजन मैले दिएको थिएँ। हिजोको टेक्निज कहिलेको टेक्निज अब यो भिडियो युज गर्दा कहिले हुन्छ। सो टेक्निजनमा एउटा डेली फ्याक्ट दिइरहेको हुन्छु। सो टेक्निज पनि नछोड्नु होला। हेर्नु भएको छ भने टेक्निज एक दुईवटा गरेर हेर्नु, कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला, नबिर्स्नु होला। सो एभ्री डे आइ एम ट्राइङ टु प्रोभाइड टेक न्युज विच रिक्वायर्स अ लट अफ एफोर्ट। प्लिज लाइक एन्ड सब्सक्राइब द च्यानल एन्ड हिट द बेल आइकन। सो थर्ड फ्याक्टको कुरा गरौँ। थर्ड फ्याक्ट चाहिँ गुगलको बारेमा। सो घाँसहरू उम्रियो भने हामी यहाँ नेपालमा चाहिँ जेनरली अब गाउँघरतिर त गाई बस्तुलाई काटेर खुवाउने गर्छौँ। अलिकति सिटी एरियामा पनि आफ्नो जग्गा छ, घाँसहरू भयो भने त्यहाँनिर यसो फाँडिदिने ओर्ने अनि केही रोप्ने ओर्ने गर्छौँ। तर गुगलले चाहिँ के गर्छ, गुगलको कुरा गर्नु भन्दाखेरि बाहिर देशमा कस्तो हुन्छ त्यो कुरा। बाहिर देशमा के हुन्छ भन्दाखेरि बाहिर देशमा चाहिँ लाइक लन मोवरहरू हुन्छ नि, त्यसले गार्डनको घाँसहरू काट्ने सर एउटै लेभलमा होइन दामी देखिन्छ नि त्यस्तो हुन्छ। तर गुगलले के गर्छ भने उसको हेड क्वार्टरमा चाहिँ माउन्टेन भ्यूको हेड क्वार्टरमा चाहिँ जुन डाँडाहरू छ त्यहाँनिर चाहिँ गुगलले बाख्रा अथवा खसी यानि गोट्सहरूलाई चाहिँ रेन्ट गर्छ। अनि त्यो ल्याएको रेन्ट गरेको गोठहरूलाई चाहिँ त्यो डाँडाभरि छोडिदिन्छ चर्नको लागि। यो एकदमै हाम्रो हिसाबले हेर्दा इनोभेटिभ चाहिँ होइन तर काइन्ड अफ लाइक त्यहाँ हेर्दाखेरि इकोलोजिकल एडभान्समेन्ट, इकोलोजीलाई यसले सपोर्ट गर्छ। काइन्ड अफ लाइक बाख्राहरूको भोकमेट एउटा भनेको द ओनर्स आर गेटिङ पेड, अर्को भनेको र इन्भाइरोमेन्ट फ्रेन्डली भयो कि अब बाख्राहरूले त्यहाँ गोब्रियाउँछ फेरि त्यो मल हुन्छ क्या त्यहाँनिर। सो लन मोवर युज गर्दा पल्युसन पनि हुन्छ, अभियसली नोइज पल्युसन हुन्छ, धेरै पेमेन्ट गर्नुपर्छ गोलले, अभियसली मान्छेलाई धेरै पेमेन्ट लाग्छ बाख्राहरू ल्याउनु भन्दा होइन। सो आई थिङ्क गोल इज थिङ्किङ स्मार्ट अल्सो एन्ड थिङ्किङ फर द नेचर अल्सो। आई डोन्ट नो वाट टु से मोर। सो इट्स काइन्ड अफ लाइक एकदमै मलाई चाहिँ यो मैले फर्स्ट टाइम हेर्दा एकदमै रमाइलो लाग्यो कि। सो रोबोटहरू हामी देखिरहेको हुन्छौँ, रोबोटको एडभान्समेन्ट यताउता न्युज सुनिरहेको हुन्छ, तर रोबोटको जुन नाम छ त्यसको ओरिजिन चाहिँ डार्क टाइपको छ क्या। सो इट्स रोबोटा इन चेक भन्छ होइन, CZECSलाई चेक भन्छ। सो त्यो चाहिँ रोबोटा हो जसको मेन मिनिङ चाहिँ के हो भन्दाखेरि फोर्स्ड लेबर के, लाइक पेलेर काम लाउने अथवा वर्क, फोर्स्ड लेबर अर वर्क चाहिँ त्यसको एक्चुअल मिनिङ रहेछ। अहिले चाहिँ हामी के भन्छ रोबोट भनेको एडभान्स AI यताउता नै मेसिन्स द्याट क्यान वर्क एज अ ह्युमन, तर यसको ओरिजिन चाहिँ डार्क काइन्ड अफ रहेछ। सो मेरो हातमा यहाँनिर मोबाइल छ, यसमा क्यामेरा छ अभियसली र यसले काइन्ड अफ लाइक भिडियो पनि सुट गर्न सक्छ, अप टु 4K मा सुट गर्न सक्छु यसलाई युज गरेँ भने। तर फर्स्ट भिडियो रेकर्डर, फर्स्ट VCR जुन थियो त्यो चाहिँ साइज अफ अ पेन्यु थियो कि, पेन्युको जत्रै ठुलो साइजमा त्यो थियो र 1956 मा त्यो बनेको थियो। एकदम ठुलो हो त्यो भनेको। अहिले हेर्नु त हाम्रो हातमा मोबाइल छ विच क्यान स्टिल रेकर्ड एट 4K सम्म रेकर्ड गर्छ है। अब अहिले एडभान्स मोबाइलहरूले झन् बढी फ्रेम रेट्समा पनि रेकर्ड गर्न सक्छ। सो वी हेभ बिन लाइक धेरै अगाडि आइसकेको छौँ हामी टेक्नोलोजीमा, अझै हामीलाई अझै धेरै चाहिरहेको छ।
तपाईँले कुन फोन युज गर्नुहुन्छ? म चाहिँ एमआईको युज गर्छु, सामसुङ पोको, अरू पनि छन्, सामसुङ एप्पल धेरै छन्। तर हामीले पुरानो ब्रान्ड हेर्दाखेरि लाइक नोकियाहरू पनि थियो होइन। सो सामसुङ र एप्पल कुरा चाहिँ सामसुङ इज 38 इयर्स एन्ड 1 मन्थ ओल्डर देन एप्पल। एप्पलभन्दा लगभग 38 इयर्स एन्ड 1 मन्थ चाहिँ सामसुङ ओल्ड रहेछ के। एन्ड स्टिल अहिले एप्पल कहाँ माथि पुगिसक्यो एन्ड सामसुङ पनि टपमै छ, बट तर धेरै कम्पनी आउने जाने भएको छ। सो बोथ कम्पनी आर एक्सेलिङ एट वाट दे डु एन्ड आई रियली लाइक सामसुङको युआई पनि है। मैले त्यो भन्ने गर्छु टेक न्युजमा पनि, सामसुङको युआई पनि सेक्योर छ र एप्पल त एप्पल भइगयो, त्यसमा त कसले के भन्न सक्छ होइन। सो हाम्रो अहिलेको लाइक काइन्ड अफ लाइक मोबाइलमा जिबी डाटा आउँछ है, लाइक यो 128 GB होइन 256 GB अफ स्टोरेज आउँछ। पहिला पहिला यति धेरै स्टोरेज हुँदैन थियो, 1 GB एक्चुअली 1024 MB स्टोरेज हुन्छ र पेटाबाइट भनेको छ जुन पेटाबाइट इज रियली लार्ज स्टोरेज के। जेनरली वाट इज पेटाबाइट भने एकदमै लार्ज स्टोरेज भन्ने गरिन्छ, बट त्यसको एक्चुअल भ्यालु चाहिँ 1024 टेराबाइट हुन्छ। अब टेराबाइट भनेको फेरि के हो त, 1 GB भनेको 1024 MB, 1 TB भनेको 1024 GB अनि स्टिल 1024 TB भनेको चाहिँ 1 पेटाबाइट हुने रहेछ। द्याट्स रियल्ली एकदमै ठुलो। र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो कति ठुलो हो भन्दाखेरि लाइक त्यसमा चाहिँ एचडी भिडियो चाहिँ 13.3 इयर्स कन्टिन्युस 13.3 इयर्स लेन्थको चाहिँ एचडी भिडियो त्यसमा अट्छ, त्यति ठुलो हो के। द्याट्स अ ह्युज। र अर्को इन्ट्रेस्टिङ यहाँनिर मैले एट्याच गर्ने के चाहिँ भन्दाखेरि 50 पेटाबाइट हार्ड ड्राइभमा चाहिँ इन्टायर अहिलेसम्मको रिटर्न वर्क जुन छ बुक्स अथवा रिटर्न PDF, त्यो इन्टायर वर्क अफ ह्युमन फ्रम द बिगिनिङ अफ रेकर्ड, अहिलेसम्म ह्युमनको रेकर्डेड हिस्ट्री जे छ त्यो इन्टायरली चाहिँ त्यो रेकर्ड गर्न सकिन्छ कि 50 पेटाबाइट अफ हार्ड डिस्कमा। सो द्याट्स अ ह्युज स्टोरेज, 50 पेटाबाइट्स इज ह्युज स्टोरेज। सो अहिले हामी youtube.com जान्छौँ नि, अरू पनि साइट्सहरूमा .com.np यता जान्छौँ, हामी त्यो अभियसली अहिले बाई गर्नुपर्छ। सुरुमा चाहिँ यो फ्री थियो र फ्री सबै लाइक .net त्यो सबै फ्री थियो इनिसियली अन्टिल 1995सम्म होला या 1995सम्म। र सुरुको 2 वर्षको लागि चाहिँ जब प्राइस इन्ट्रोड्युस गर्यो त्यति बेला चाहिँ 2 वर्षको एकदमै धेरै क्या, लाइक $200 तिर्नु पर्थ्यो क्या 2 वर्षको। द्याट वाज अ ह्युज प्राइस त्यो टाइममा। 1995मा $100 इज रियली बिग। अहिले पनि द्याट्स अ बिग एमाउन्ट अफ मनी। अब अहिले चाहिँ सस्तो छ, बट त्यति बेला सुरुमा फ्री थियो अनि जब प्राइस इन्ट्रोड्युस गर्यो प्राइस तिर्नुपर्ने हुन थाल्यो त्यति बेला चाहिँ 2 इयर्सको लागि $100 तिर्नु पऱ्यो थियो। द्याट्स एक्सपेन्सिभ, वे मोर एक्सपेन्सिभ। सो डाटा स्टोरेजको कुरा गर्नु अघि भर्खर हामीले पेटाबाइटको कुरा गरौँ, अब मेगाबाइटको कुरा गरौँ है त। सो मेगाबाइट स्टोरेज इनिसियली आउँदाखेरि एकदमै धेरै वेट हुन्थ्यो, लाइक काइन्ड अफ लाइक 1956को कम्प्युटरको 5 मेगाबाइट जुन डाटा स्टोरेज थियो त्यसको वेट चाहिँ, त्यसको हार्ड ड्राइभको वेट चाहिँ 1 टन थियो। अहिले त यो हातमा कति पनि छैन, यो 32 GB अफ पेन ड्राइभ हो क्या स्टोरेज। स्मार्टफोन हेर्नु कति छ 128, 256 सम्म थाल्छ। सो स्टोरेज सुरुमा चाहिँ त्यति धेरै हेभी हुन्थ्यो, ठुलो तपाईँले देख्नु पनि भएको होला कत्रो हार्ड डिस्कहरू हुन्थ्यो कम्प्युटरबाट प्लेनबाट त्यो एयरक्राफ्टबाट ल्याउनु पर्ने यताउता इनिसियल फेजमा। अहिले हेर्नु त कति पोर्टेबल र कति सानो भइसकेको छ, कति कम्प्याक्ट भइसकेको छ। इट इज अ ह्युज लिप के त्यहाँबाट यहाँ हुन्छ एकदमै ठुलो लिप हो यो चाहिँ। अर्को फ्याक्टको कुरा गर्दा चाहिँ रेडियो जुन छ अहिले त जेनरली हामी सुन्दैनौँ रेडियो, युट्युबमै सबै कुरा प्रायः युट्युब टिभी पनि खासै धेरै युज हुन्छ रहेछ। तर काइन्ड अफ अलिक सिटीभन्दा बाहिर जाँदाखेरि रेडियो अभियसली चल्छ, सिटीमा पनि धेरै ठाउँ चल्छ, बुवा आमाहरूले बिहान सुन्ने गर्नुहुन्छ। तर रेडियोले चाहिँ फर्स्ट त्यो लन्च भएदेखि 50 मिलियन कस्टमर गेन गर्नको लागि वर्ल्ड वाइडको कुरा हुँदैछ। 38 इयर्स लागेको थियो रेडियोलाई, जुन चाहिँ लाइक काइन्ड अफ लाइक आइपडले चाहिँ 3 इयर्समै 50 मिलियन कन्ज्युमर चाहिँ गेन गरिसकेको थियो। दिस इज इन्ट्रेस्टिङ। र यस्तो लाइक फलोवर लाइक नेटफ्लिक्सले कति वर्ष लाग्यो, त्यसपछि अर्को सो आउँदाखेरि कति वर्ष लाग्यो, यो इयर्स पास हुँदै जाँदाखेरि एकदमै छिटो हुन्छ कि त्यो चाहिँ लाइक काइन्ड अफ, किनभने पपुलेसन ग्रोथ एउटा पपुलेसन ग्रोथ भयो, अर्को टेक्नोलोजी एडभान्समेन्ट र अर्को भनेको रिच, धेरैजनाको रिचमा हुन्छ र बाइङ क्यापेबिलिटी पनि बढ्दैछ अभियसली होइन। र पहिला आजभन्दा 20 वर्ष अगाडि पनि रेडियो भनेको एकदमै बिग डिल थियो है। सो त्यही कारणले चाहिँ यो सबै कुरा भएको। सो कसलाई लाग्छ यो 10 र सरप्राइजिङ फ्याक्ट, तपाईँ मलाई कमेन्ट गर्नुहोस्, तल भन्नुहोस् कुन फ्याक्ट चाहिँ तपाईँले पहिल्यै थाहा थियो र कुन फ्याक्ट चाहिँ तपाईँले भर्खर थाहा पाउनुभयो। आई थिङ्क लाइक धेरैवटा फ्याक्ट चाहिँ यो 10 वटामै पनि धेरैवटा फ्याक्ट चाहिँ तपाईँले पहिला थाहा थिएन होला, 1-2वटा फ्याक्ट थाहा थियो होला, स्टोरेजको थाहा थियो होला, तर धेरैवटा चाहिँ थाहा थिएन होला। आई कान्ट जज फर द्याट, बट कुन नयाँ तपाईँले थाहा हुनुभयो अथवा कुन पुरानो तपाईँले थाहा थियो, तल गएर कमेन्ट गर्न नबिर्सिनु होला। वाट यु थिङ्क अबाउट दिस भिडियो, गुड एन्ड पुट अ कमेन्ट, लाइक सेयर सब्सक्राइब र कमेन्ट अनुसार नै भिडियोको यो सिरिज जुन टप 10 आएको छ आज, भोलि 10 to 20, 11 to 20 त्यसरी नेक्स्ट डेजमा नेक्स्ट प्लेलिस्ट बन्दै जान्छ। इट डिपेन्ड्स अपन द कमेन्ट्स एन्ड लाइक्स एन्ड द भ्युज यु गिभ एन्ड द लभ यु गिभ, बट आई विल ट्राई टु क्रिएट दिस 100 भिडियोज चाहिँ नो म्याटर वाट। आई विल क्रिएट 100 टेक भिडियो, 100
फ्याक्ट्सको भिडियो चाहिँ अभियसली आउँछ एन्ड देन विल टक अबाउट मोर 1000सम्म पुऱ्याउने कि के गर्ने भन्ने कुरा चाहिँ त्यसपछि कुरा गरौँला. सो सब्सक्राइब एन्ड हिट द बेल आइकन, स्टे होम, स्टे सेफ एन्ड सी यु नेक्स्ट भिडियो. गुड बाई.